मजाले निस्क्यौँ हामीहरू चाहिँ यो अब त्यो बोट चढेर आएर हामी यता आइसक्यौँ अनि आइसकेपछि अब हामीहरू चाहिँ यता फेरि बस चढ्छौँ बस चढेर अनि घुम्छौँ हामी है ल हामी यहाँ आइपुग्यो यहाँ बाइकहरू यहाँ मान्छेहरू यहाँ राम्रो रहेछ ल अहिले चाहिँ हामी ल नमस्ते पिसफुल राइडरबाट है ल अहिले हामी यो ठाउँको नाम चाहिँ के अरे सर यो हामी अहिले आउनु लागेको यो क्यासिलास हो क्यासिलास हामी चाहिँ के रमणीय स्थान हजुर एकदम राम्रो अलमादा सबैभन्दा ठुलो सपिङ सेन्टर ठाउँ पनि यहाँ छ सबभन्दा ठुलो रमाइलो ठाउँ यो झन् रमाइलो छ यता एकदमै राम्रो छ हजुरलाई घुम्नको लागि अब हामी जाँदैछौँ हजुरको लागि केही व्यवस्था गर्नको लागि ठिक छ नजिकै छौँ हामी अब 2 मिनटको दूरीमा हामी त्यही घर पुग्नेछौँ यो चाहिँ हामी गाडीबाट आउँदाखेरि सजिलो हुन्छ है यहीँ गाडीबाट आउँदाखेरि सजिलो हुन्छ 2 मिनटको गाडीबाट आउनु लागि चाहिँ यहाँ 2 मिनट हो होइन यहाँ चाहिँ ए ट्रेन पनि रहेछ यतापट्टि होइन सब यही ट्रेन पनि त नभए फेरि भन्नुहुन्न त भन्नु न लाइसेन्स बनाउने प्रोसेसहरू के छ ए मैले चिया हो सायद हामी यहाँ ओर्लिन्छौँ होला है त्यसपछि यही चढ्ने त्यही जान्छ फेरि यो यहाँबाट पनि त्यही जान्छ त्यहीँ जाने हो यो गाडी त्यहाँबाट यहीँ आउने हो कि त्यतिको लागि कति 5 मिनट हुनु पर्यो बस यहाँको मान्छेहरू त हिँडेर आउँछ होइन त्यही भएर त मैले हिँडेर लोकेसन त्यही भएर त लोकेसन होइन लोकेसन ठिकै छ यो यही हो नि हामी मेट्रो भन्छ होइन त्यहाँको मेट्रो बुलेट तर पनि बुलेट भगवान ठाउँ लान्छु किनभने लजमा राम्रो केही पनि छैन कि यहाँबाट बिहान चिया बनाएर खानु पाइयो यहाँबाट बिहान चिया बनाएर खानु पाइयो आफ्नो खाना बनाएर खानु पाइयो खाजा बनाएर खानु पाइयो यस्तो राम्रो ठाउँ रहेछ यहाँ पसलै पसल रहेछ मार्केटहरू यही पल्लो घर हो यही है भाइ यही है कौन सा है यही ग्रिन वाला ये ग्रिन ल हामी आइपुग्यो है यहाँ के छ ए फलफुल पनि छ नजिकै ल यो गाडीमा आइयो यहाँ चाहिँ मजाले गाडीमा चाहिँ सर्भिस हुँदो रहेछ ल यो ठाउँ आइयो अब फोन गरिरहेको छौँ फोन गरेर अब टक्कै हामी चाहिँ टक्कै हामी पुग्छौँ अब कुन घर हो यतापट्टि ल यहाँ चाहिँ यति राम्रो ठाउँ छ होइन बिजी होला फोन गर्दै होला यहाँ अब यहाँनिर कहाँनिर घर हो है यहाँ चाहिँ हामी घरको लागि यहाँ पाहुना भेट्न आएको मान्छे कहाँनिर हो कपडा सुकाउने ठाउँ पनि राम्रो रहेछ घाम मजाले लाग्ने यो ठाउँमा CARTO यसो भन्ने ठाउँ रहेछ गाडी पार्किङ गर्ने पनि प्रशस्तै छ अनि यतातिर घरहरू पनि प्रशस्तै राम्रै छ अब हामी 1 महिना जति 2 महिना जति हामी यतै बस्छौँ अब चारले आफूसित भइहाल्छ नि यहाँ चाहिँ व्यवस्थित रहेछ पार्किङ सार्किङ सबै भएर यो त भगवान् छ नि यस्तो राम्रो ठाउँ छ बस्नलाई अगाडि मार्केट रहेछ ठ्याक्क पछाडि पसल छ यस्तो यो बिजी भइदिनु होला यति ठ्याक्कै फोन राखेर यता उता दायाँ बायाँ गइदिएर होला नि कि घर यही हो 100% हेर्नै पर्दैन कुन भइसक्यो दामी आयो मलाई जसरी कहाँ गर्नु कि त्यहाँबाट
पैसा खर्च गर्ने नै होइन रुम दामी हुनु पऱ्यो क्या रुम त अब ठुलो हुनु पऱ्यो दामी भनेको त्यही हो खाली घर भन्ने नै होइन कस्तो हुन्छ भने ट्याक्क दुईजना बस्नु मिल्यो हुनु पऱ्यो सामान राख्ने के छ त्यही हो त्यसो त्यस्तो भन्यो कामसँग हो नि त चट्ट सिधै गाडी पार्किङ पनि बवाल बवाल गाडीहरूलाई BMW गाडी पनि छ है यहाँ पार्किङमा टक्क गाडी पार्किङ छ यहीँ मजाले ठ्याक्क त्यसो तल उतापट्टि कम्प्लेक्सको उतापट्टि चाहिँ समुद्र भइहाल्यो यहाँ चाहिँ मजाको यो चाहिँ अहिले हामी यहाँ नेपालीहरूको उसमा चाहिँ भेटघाटको लागि आएको भेटघाट गर्नु पऱ्यो भनेर सबैजना यहाँ अब कुन चाहिँ घर हो उहाँको होइन अब यहाँ यहाँ BMW गाडी छ BMW दामी